आज जनै पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाइँदै भेप मार्फत सुन तस्करी प्रकरण माओवादी उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ 5 दिन हिरासतमा राख्न अनुमति। सुन तस्करी प्रकरणमा समातिए भन्सारका एकजना कर्मचारी पक्राउ परेकै दिन 35 अधिकृत सहित 137 जना कर्मचारीले मागे एकसाथ सरुवा। 60 किलो सुन प्रकरणमा दावाका मुख्य सहयोगीलाई भारतमा पक्राउ गरेर ल्याइयो। हिजोदेखि कार्यान्वयनमा आयो एमसीसी परियोजना। एमसीसी कार्यान्वयन विरुद्ध विप्लव सडकमा। विद्यालय व्यवस्थापन समिति विघटन नगर्न काठमाडौँ महानगरलाई सर्वोच्चको आदेश। बुटवलका तत्कालीन डीएसपी ठगबहादुर केसी विरुद्ध भ्रष्टाचार मुद्दा दायर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई सरकारले उद्योगी व्यवसायीलाई अपराधी जस्तो व्यवहार गर्नु हुँदैन। भोलि काठमाडौँ महानगरमा सार्वजनिक विदा। एमालेको निष्कर्ष राजनीतिमा अवसरवाद र अराजकता बढ्यो। इन्जिनियरिङ अध्ययन संस्थानले बढाएको शुल्क फिर्ता। गायिका सिन्धु मल्ललाई अस्ट्रेलियाले दिएन भिसा भनिन् कलाकारले मानव तस्करी गर्ने र लुक्ने नगर्नु होला। एसिया कप अन्तर्गत हिजो भएको पहिलो खेलमा पाकिस्तानसँग नेपालको ठूलो हार। अफ्रिकी राष्ट्र ग्याबोनमा सैनिक विद्रोह, राष्ट्रपति नजरबन्दमा। फ्रान्समा विद्यालयका बालबालिकालाई पुरै शरीर ढाक्ने परम्परागत लुगा लगाउन प्रतिबन्ध। विस्फोट नभएका अमेरिकी हतियारले अझै लिँदैछ अफगानी नागरिकको ज्यान। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जनै पूर्णिमाको दिन खुवाइने क्वाटी स्वास्थ्यका हिसाबले कति फाइदाजनक छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल भदौ महिनाको 14 गते बिहिबार, इस्वी सम्वत 2023 अगस्त 31 तारिक। आज साउन शुक्ल पूर्णिमा तिथि। आज जनै पूर्णिमा पर्व साथै रक्षा बन्धन सँगै गाई जात्रा पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ आज परेको जनै पूर्णिमा पर्व सम्बन्धी प्रसङ्गबाट। प्रत्येक शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा पर्व आज देशभर नयाँ जनै फेरेर र रक्षाबन्धन डोरो बाँधेर मनाइँदैछ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्छन्। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको डोरो अर्थात् रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको दाहिने नाडीमा बाँधिदिने गरिन्छ। यसै दिन ब्राह्मण, क्षेत्रीय र वैश्य गरी 3 वर्णका तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। तागाधारीले पूर्णिमाका दिन बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गई स्नान गरी जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रिएको नयाँ जनै फेर्ने गर्दछन्। अरुन्धती सहित काश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदगी, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। त्यस्तै जनै पूर्णिमाका दिन 11 थरीको गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाइन्छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्र देखिने तापको सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेदिक शास्त्रीय मान्यता छ। क्वाटीले रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। त्यस्तै यस वर्षको जनै पूर्णिमा, रक्षाबन्धन र गाई जात्रा पर्व धर्मशास्त्र, संस्कृति र परम्परा अनुसार आज बिहिबार नै मनाउनु पर्नेमा धर्मशास्त्रीहरूले जोड दिएका छन्। यस वर्षको जनै पूर्णिमा, रक्षाबन्धन र गाई जात्रा पर्वका विषयमा भ्रामक टीका टिप्पणी र प्रचार प्रसार भएकाले जनमानसमा भ्रम सिर्जना गर्न खोजिएको भन्दै नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले आपत्ति जनाएको छ। समितिले धर्मशास्त्री र चाडपर्व विशेषज्ञहरूको उपस्थितिमा व्यापक छलफल गरी शास्त्रको मर्म तथा विद्वानहरूको राय मुताबिक निर्णय गरी स्वीकृत पञ्चाङ्गमा उल्लेखित भदौ 14 गते बिहिबार नै ऋषि तर्पणी, रक्षाबन्धन र गाई जात्रा पर्व बनाउन धर्म, संस्कृति तथा परम्परा अनुकूल रहेको भनी उल्लेख गरिएको अध्यक्ष तथा प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो।
जिल्ला अदालत काठमाडौँले सुन तस्करीमा संलग्नताको आरोपमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल महरालाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। विद्युतीय चुरोट भेप मार्फत भएको करिब 9 किलो सुन तस्करीमा अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले माओवादी उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुललाई बुधबार पक्राउ गरेको थियो। उनलाई संगठित अपराधमा अनुसन्धानका लागि म्याद थपका लागि अदालत लगिएको थियो। प्रहरीले 10 दिन माग गरेको थियो तर अदालतले 5 दिन दिएको छ। 60 किलो सुन तस्करी प्रकरणमा हिजो पक्राउ परेका गणेश पौडेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारी भएको खुलेको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार पौडेल भन्सार कार्यालयमा मूल्याङ्कन शाखाका अधिकृत भएको खुलेको छ। उनले भन्सार कार्यालयमा कार्यरत रहेर सुन तस्करी गर्ने गिरोहलाई सहयोग गरेको तथ्य फेला परेको बताइएको छ। CIB ले गरेको अनुसन्धानका क्रममा यसमा भन्सार कर्मचारी पनि संलग्न रहेको देखिएको छ। हालसम्म यो प्रकरणमा चिनियासहित 6 जना विदेशी नागरिक पक्राउ परेका छन् भने जम्मा पक्राउ पर्नेको संख्या 25 पुगेको छ। यो प्रकरणको अनुसन्धानका लागि CIB ले हङकङमा SSP दिनेश आचार्यलाई पठाएको छ। यता 60 किलो सुन तस्करी प्रकरणमा प्रहरीले एक व्यक्तिलाई भारतबाट पक्राउ गरेर काठमाडौँ ल्याएको छ। सिन्धुपाल्चोक घर भएका किशोर बस्नेतलाई प्रहरीले दिल्लीबाट पक्राउ गरेर ल्याएको CIB स्रोतले जानकारी दिएको छ। सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा पक्राउ परेका बेल्जियन नागरिक दावा छिरिङको मुख्य सहयोगका रूपमा देखिएपछि बस्नेतलाई पक्राउ गरिएको प्रहरी स्रोतको भनाइ छ। स्रोतका अनुसार बस्नेतले दावाको निर्देशन अनुसार हङकङबाट सुन जडित सामग्री मगाएको पाइएको छ। दावाको निर्देशन अनुसार सुन भएका विभिन्न उपकरण उनले मगाएको देखिएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतले भने उनको पक्राउसँगै यसमा थप नयाँ तथ्यहरू फेला पर्ने अपेक्षा छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका 137 जना कर्मचारीले सामूहिक सरुवा माग्दै भन्सार विभागमा निवेदन दिएका छन्। विभागका महानिदेशकलाई सम्बोधन गर्दै मंगलबार 35 अधिकृत सहितका कर्मचारीले एकसाथ सरुवा मागेका हुन्। विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक टोकराज पाण्डेले पनि कर्मचारीले सरुवा माग गर्दै निवेदन दिएको पुष्टि गर्नुभयो। सरुवा माग्दै दिएको निवेदनमा 60 किलो सुनका विषयलाई लिएर विभिन्न निकायबाट अनुसन्धान र छानबिनको बहानामा बिना कारण दुःख दिने र मानसिक रूपमा छदविच्छेद बनाउने काम भएको भनिएको छ। राज्यबाट उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरेर आफ्नो ज्ञान सिप र क्षमताले भ्याएसम्म असल नियत र मनसायका साथ कार्य जिम्मेवारी पूरा गर्दै आएकोमा अहिले बिना कारण दुःख दिने काम भएकाले कामकाज गर्न कठिनाइ भएको निवेदनमा उल्लेख गरिएको छ। घटनामा दोषी जो कोइला कानुन बमोजिम कारबाही गरियोस् भन्ने कुरामा कुनै दुईमत रहेन, तर कर्तव्य पालनाका सिलसिलामा खटिएका कर्मचारीमाथि अनावश्यक धरपकड गर्ने, प्रमाण बिना थुनामा राख्ने, संलग्नता भएका यथेष्ट प्रमाण नहुँदै पक्राउ गरी दुःख दिने नियत देखिएको हुँदा कार्यालयमा उपस्थित भई तोकिएको कार्य जिम्मेवारी पूरा गर्न हामी कर्मचारीहरूमा व्यक्तिगत मनोवैज्ञानिक त्रास उत्पन्न भएको छ, निवेदनमा भनिएको छ। बिना कारण भोग्नु परेको मानसिक तनावका कारण घर परिवार तथा समाजबाट समेत बहिष्कार हुने स्थिति सिर्जना भएको कर्मचारीहरूले उल्लेख गरेका छन्। हामीसँग सरकार राख्ने विभिन्न निकायले हामीप्रति हेर्ने दृष्टिकोण समेत पूर्ण रूपमा नकारात्मक हुँदै गएको अवस्था छ, निवेदनमा भनिएको छ। यता भन्सारका कर्मचारी नै पक्राउ परेको दिन उनीहरूको विज्ञप्ति आएपछि उनीहरूमा त्रास बढेको देखिएको छ। देशभर डेङ्गु संक्रमितको संख्या 21,000 आएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार सन् 2023 सुरु भए यता 21,206 जनामा डेङ्गु संक्रमण पुष्टि भइसकेको छ। यो वर्ष डेङ्गुको संक्रमण सबैभन्दा धेरै सुनसरीमा देखिएको छ। सुनसरी जिल्लामा 11,659 जनामा संक्रमण पुष्टि भएको छ। यसैगरी मोरङमा 2,242, धादिङमा 2,101, झापामा 1,323 र काठमाडौँमा 427 जना संक्रमित भइसकेका छन्। महाशाखाका अनुसार डेङ्गु संक्रमण 75 जिल्लामा फैलिसकेको छ। हालसम्म संक्रमणका कारण 13 जनाको मृत्यु भएकोमा धरानमा मात्रै 10 जना छन्। मुलुकभर देखिएको कुल संक्रमणको कोशी प्रदेशमा मात्रै 76.10% संक्रमण फैलिएको छ, जसमध्ये 54.25% सुनसरीमा देखिएको छ। 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले भारतमा पनि टोली पठाउने भएको छ। हङकङबाट ब्रेक प्याडसहित लुकाएर ल्याएको सुन बरामद प्रकरणको अनुसन्धानका क्रममा CIB ले भारतमा पनि टोली पठाउने तयारी गरेको छ। स्रोतका अनुसार भारतीय सुरक्षा अधिकृतहरूसँग अनौपचारिक समन्वयबाट सूचना सङ्कलन गर्न टोली पठाउन लागि हो। CIB को अनुसन्धानमा सहयोगका लागि यसअघि इन्टरपोललाई पनि पत्रचार गरिसकेको छ। त्यसैले भारत स्थित इन्टरपोलका अधिकारीहरूसँग पनि समन्वय गरेर अनुसन्धान गर्ने CIB को तयारी छ। सुन पठाइएको मुलुक हङकङमा पनि अनुसन्धानका लागि CIB ले SSP दिनेश आचार्यले पठाएको छ। मूलतः डकुमेन्टेसनका क्रममा चाहिने कागजात र अनुसन्धानका क्रममा खुलेको केही तथ्यलाई भेरिफाई गर्न टोली पठाइएको हो, CIB का एक अधिकृतको भनाइ छ। बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना हिजो बुधबारदेखि कार्यान्वयनमा गएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र MCC का कम्प्याक्ट सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरून अल्फोर्डले बुधबार अर्थ मन्त्रालयमा प्रमुख सरकारवालाहरूको उपस्थितिमा MCC नेपाल कम्प्याक्ट कार्यान्वयन चरणमा प्रवेश अर्थात् इन्ट्री इन्टु फोर्स सम्बन्धी पत्र आदान प्रदान भएको छ।
यससँगै 5 वर्षको समय तोकिएको एमसीसीका परियोजना कार्यान्वयनमा गएको छ। सम्झौता भएको 6 वर्षपछि परियोजना कार्यान्वयनको चरणमा प्रवेश गरेको हो। नेपाल र अमेरिका बीच 2074 भदौ 29 गते एमसीसी परियोजना अगाडि बढाउने सम्झौता भएको थियो। नेपाल सरकार र अमेरिकी सहयोग नियोग एमसीसीसँग भएको सम्झौताको धारा 7 अनुसार आवश्यक पूर्व शर्तहरू पूरा भएको कुरामा एमसीसी सन्तुष्ट भएको अवस्था र सम्झौता लागू गर्न उसले नेपाल सरकारलाई प्रेषित गरेको पत्रका मितिदेखि यो लागू हुने व्यवस्था छ। सम्झौताको धारा 7.4 मा सम्झौता लागू भएको मितिदेखि 5 वर्षको अवधिसम्म बहाल रहने उल्लेख छ। 30 अगस्त 2023 मा सम्झौता लागू भएको यो परियोजना 29 अगस्त 2028 भित्र आयोजना निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। त्यसो नभएमा खर्च हुन बाँकी रकम एमसीसीले फिर्ता लैजानेछ। सोही कारण यी आयोजना समयमै सम्पन्न गर्नुपर्ने दबाव छ। एमसीसीको पूर्व तयारीमा आयोजना कार्यान्वयन हुने स्थानमा साइड क्लियरिङ भइसक्नुपर्ने तथा ठेक्का सम्झौता पनि भइसक्नुपर्ने उल्लेख छ। आयोजनाहरूको ठेक्काको प्रक्रिया सुरु भइसकेको छ, तर हालसम्म जग्गा अधिग्रहण भने भइसकेको छैन। नेपाल सरकार र अमेरिकी सरकारको एमसीसी बीच 50 करोड अमेरिकी डलर अनुदान सहयोग लिने र पूर्वाधार आयोजना बनाउने भनेर 2074 सालमै सम्झौता भएको थियो। नेपालको तर्फबाट 13 करोड डलर गरी करिब 83 अर्ब रुपियाँ लागतमा आयोजना बन्नेछ। सन् 2014 मा एमसीसीले आफ्नो कार्यक्रमका लागि नेपाललाई योग्य बनेर छनौट गरेको थियो। त्यसपछि नेपालको निरन्तरको पहलपछि अमेरिकाले एमसीसी मार्फत 50 करोड अमेरिकी डलर अनुदान दिने निर्णय गरेको हो। यो कार्यक्रममा नेपाल सरकारले समेत 13 करोड अमेरिकी डलर लगानी गर्दैछ। यसरी एमसीसीको परियोजनामा 63 करोड अमेरिकी डलर अर्थात् करिब 83 अर्ब रुपियाँ लगानी हुँदैछ। एमसीसी परियोजना अन्तर्गत भारतीय सीमादेखि न्यू बुटोल, न्यू दमौली, रातमाटे नुवाकोट, रातमाटे हेटौँडा र रातमाटे लप्सेफेदी प्रसारण खण्ड निर्माण गरिनेछ। यो प्रसारण लाइनको क्षमता 400 केबी हुनेछ। त्यस्तै रातमाटे, दमौली र बुटोलमा 3वटा 400 केबीका ठुला सब स्टेसनहरू निर्माण हुनेछन्। प्रसारण लाइन अन्तर्गतका आयोजनामा करिब 58 करोड 24 लाख अमेरिकी डलर खर्च हुनेछ। एमसीसी अन्तर्गत नै सडक सुधार आयोजना पनि सञ्चालन हुनेछ। त्यस अन्तर्गत दाङको भालुवाङदेखि बाँकीको सीमा शिव खोलासम्म 77 किलोमिटर सडक सुधार गर्ने योजना छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले चीनले हालै सार्वजनिक गरेको नक्साका सम्बन्धमा सरकारले कूटनीतिक माध्यमद्वारा कुरा गर्ने प्रतिक्रिया दिनुभएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीको जिज्ञासामा उहाँले चीन सरकारसँग संवाद गरेर सरकारको धारणा सार्वजनिक गर्ने बताउनुभयो। यसमा कूटनीतिक ढङ्गले नै कुराकानी र पहल कदमी गर्नुपर्ने हुन्छ। हाम्रो आधिकारिक नक्सा चुच्चे नक्सा हो। हामीले संसदको सर्वसम्मतिबाट उक्त नक्सा जारी गरेका हौँ। उहाँले भन्नुभयो, चीनले कुन सन्दर्भमा कसरी नक्सा जारी गर्यो भन्ने बारेमा कूटनीतिक पहलबाट कुराकानी गर्नेछ। अर्को एक प्रसङ्गमा मन्त्री शर्माले विभिन्न विवाद, संवाद र छलफलका बीच संसदबाट व्याख्यात्मक घोषणा गरी एमसीसी सम्झौता अगाडि बढेको विषय स्मरण गराउनुभयो। व्याख्यात्मक घोषणा कार्यान्वयनका सन्दर्भमा आकर्षित हुन्छ कि हुन्न भन्ने विषय प्रमुख कुरा भएको उल्लेख गर्दै उहाँले यसका निम्ति सरकार सचेत रहेको र व्याख्यात्मक टिप्पणीसँग मिसाएर अगाडि बढ्ने बताउनुभयो। यता अमेरिकी सहयोग परियोजना एमसीसी कार्यान्वयन सुरुवात भएको विरोधमा विप्लव नेपालको नेपाल कम्युनिस्ट पार्टी र मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले विरोध प्रदर्शन गरेका छन्। नेकपाका विप्लव खड्कबहादुर विश्वकर्मा, क्रान्तिकारी कम्युनिस्ट पार्टीका धर्मेन्द्र वास्तोला लगायतका नेताहरूले काठमाडौँको माइती गढदेखि बानेश्वरसम्म एमसीसीको विरोधमा प्रदर्शन गरेका छन्। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयको व्यवस्थापन समितिलाई निर्वाध काम गर्न दिन अन्तरिम आदेश दिएको छ। महानगरपालिकाले विद्यालय व्यवस्थापन समितिहरू विघटन गर्ने र सम्बन्धित वडाको अध्यक्ष वा अध्यक्षले तोकेको व्यक्ति विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने निर्णय गरेको थियो। तर बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासले उक्त निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको अधिवक्ता कमल कोइरालाले जानकारी दिनुभयो। सर्वोच्चको यो आदेशपछि पुरानै विद्यालय व्यवस्थापन समिति कायम रहने उहाँले बताउनुभयो। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्लको संवैधानिक इजलासले काठमाडौँ महानगरपालिकासँग व्यवस्थापन समिति अध्यक्ष हटाउनुको कारण पनि माग गरेको छ। महानगरपालिकाको निर्णय संविधान, शिक्षा ऐन र नियमावली विपरीत रहेको भन्दै महानगरपालिकाको निर्णय विरुद्ध 18वटा सामुदायिक विद्यालयका अध्यक्षहरूले सर्वोच्च अदालतमा रिट दिएका थिए। महानगरपालिकाको 30,000 मा बसेको नगरसभाले 79वटा सामुदायिक विद्यालयका व्यवस्थापन समिति विघटन गर्ने र सम्बन्धित वडाको अध्यक्ष वा अध्यक्षले तोकेको व्यक्ति विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने निर्णय गरेको थियो। महानगरले उक्त निर्णय 11 साउनमा राजपत्रमा प्रकाशित गरेको थियो। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपालमा कम्युनिस्ट र समाजवादी आन्दोलनलाई समाप्त पार्ने प्रयास भइरहेको बताउनु भएको छ। एमसीसी कार्यान्वयन विरुद्ध आयोजित विरोध सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, नेपाललाई युक्रेनमा धकेल्ने घोषणा बनाएर नेपालको प्राकृतिक सम्पदालाई कब्जा गर्ने षड्यन्त्र हुँदैछ। त्यसैले हामी सबैले एक्का राख्नुपर्छ। अहिले कुनै पार्टी जातिमाथि उठेर सोच्नुपर्ने बेला आइसकेको छ। यो अभियान रोकिँदैन। उहाँले देशलाई साम्राज्यवादीहरूको कब्जामा पर्न नदिने बताउनुभयो।
जनतामा निराशा फैलाएर अनेक षड्यन्त्र बुन्ने प्रयास भइरहेको उहाँले बताउनुभयो। हामी लडिरहेका छौँ, तर ठुला भनिएका बिग मिडियाहरू एमसीसीको घुस खाएर मुखमा बुझो लाएर बसेका छन्। हामी देख्दैनौँ, किन बोल्दैनन् तिनीहरू? देशका लागि बोल्दैनन् भने के हुन् ती मिडियाहरू? दलालका अनुसरणमा जस्तो सिकै लेख, उहाँले भन्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका टेकनाथ रिजालकी श्रीमती कौशिला रिजालले न्यायिक निरूपणको प्रक्रिया छिटो अगाडि बढाउन माग गरेकी छन्। उनले विज्ञप्ति जारी गर्दै पक्राउ गरेका 76 वर्षीय रिजालको उमेर र स्वास्थ्य प्रतिकूलता रहेकाले छिटो सुनवाई आवश्यक रहेको भन्दै ध्यानकर्षण गराएकी छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा आवश्यक छानबिन एवं न्यायिक निरूपणका क्रममा हाल पूर्व पक्षका लागि थुनामा रहेका मेरा श्रीमान एवं भुटानी मानव अधिकारवादी नेता टेकनाथ रिजालका बारेमा सिङ्गो राज्य संयन्त्र, अधिकारवादी समुदाय र प्रेस जगतको ध्यानकर्षण गराउन चाहन्छु। कौशिलाले भनेकी छन्, सधैँ न्यायिक लडाईँ र अधिकारको पक्षधर भएर हिँडेका नेता रिजाललाई मैले बितेको आधा शताब्दी यता दिँदै आएको साथ तथा उहाँको कार्यदिशा सपनाबारे जानकार भएका कारण उहाँका पक्षमा राय राख्न उपयुक्त ठानेर यो अनुरोध गरेकी छु। शरणार्थी भएर नेपाल भूमिमा बस्दै आएको र शरणार्थी हकितका निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा आवाज उठाउँदै आएका नेता रिजाललाई नक्कली शरणार्थीको गिरोहमा जोडेर अप्रमाणित र अवाञ्छित अभियोगसहित पूर्वपक्षमा थुनामा राखिएको दावी गरेकी छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इलाका प्रहरी कार्यालयका तत्कालीन प्रमुख डीएसपी ठगबहादुर केसी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। बुटवलमा छँदा उनको निवासबाट अख्तियारले नगद र सुन बरामद गरेको थियो। 2079 मङ्सिर 25 गते बुटवल उपमहानगरपालिका 5 हाट बजार नजिकबाट 34 तोला 21 लाख 7 पोइन्ट सुन लिएर गएका उनले यसबारेमा कार्यालयमा जानकारी नगराएको पाइएको अख्तियारका प्रवक्ता भोला दालले जानकारी दिनुभयो। पछि उनले सुन फिर्ता लगेको कागज गर्न लगाएको, तर सुन फिर्ता नगरी आफैसँग राखेका थिए। त्यस क्रममा उनले दुईजनासँग क्रमशः 8,50,000 र 9,50,000 गरी 18 लाख रुपियाँ घुस लिएको पाइएको पनि अख्तियारले जनाएको छ। अख्तियारले 18 लाख रुपियाँ बिगो राखेर उनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको प्रवक्ता दालले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले जातीय, भाषिक, धार्मिक तथा सांस्कृतिक विद्वेष फैलाउने कुनै प्रकारका गतिविधिबाट प्रभावित नहुन अपिल गर्नुभएको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै अध्यक्ष नेपालले पार्टी पङ्क्तिलाई त्यसका विरुद्ध उभिन, संयमित हुन र राष्ट्रिय एकतामा योगदान गर्न अनुरोध गर्नुभएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आफ्नो नाममा फेसबुक पेज खोलेर दुरुपयोग गरिएको भन्दै नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिनुभएको छ। यादवको नाम र फोटो प्रयोग गरी फेक आइडी खोलेर महिलाको अश्लील तस्बिर राखेको भन्दै साइबर ब्युरोमा उजुरी दिएको यादवका निजी सचिव महेश चौरासियाले बताउनुभयो। पूर्व उपप्रधानमन्त्री यादवको आधिकारिक रूपमा भेरिफाइड ब्लू टिक भएको फेसबुक पेज नियमित सञ्चालनमा रहेको चौरासियाले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले उद्योग व्यवसाय गरेर पैसा कमाउनेलाई सरकारले अपराधी जस्तो व्यवहार गर्न नहुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजना भएको निजी क्षेत्रको आवाज विषयक बृहत छलफल कार्यक्रममा बोल्दै सभापति लामिछानेले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, संविधानले नगर भनेको कुरालाई लिएर व्यवसायीलाई अपमानित गर्ने, उनीहरूलाई निरुत्साहित गर्ने काम नगर्न आग्रह गर्दछु। व्यापार व्यवसाय गरेर पैसा कमाउनु अपराध होइन, सरकारले अपराधी जस्तो व्यवहार गर्नु हुँदैन। उहाँले मुलुकभित्रै निजी क्षेत्रलाई व्यावसायिक वातावरण भए मात्र देश समृद्ध हुने बताउनु भयो। उहाँले सरकारले व्यवसायलाई व्यावसायिक वातावरण बनाउनु पर्ने भए पनि निरुत्साहित बनाइरहेको बताउनु भयो। उहाँले व्यवसायलाई अपमान भन्दा पनि लगानी गर्न प्रोत्साहन गर्नुपर्ने बताउनु भयो। उहाँले वैदेशिक लगानी भित्राउन नीति नियममा परिवर्तन गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले व्यापार व्यवसाय र व्यापारी व्यवसायीहरूको संरक्षण कुनै पनि राजनीतिक दलको नेताले गर्ने नभएर नीतिले गर्ने बताउनु भयो। सभापति लामिछानेले नीतिले संरक्षण गर्यो भने मात्रै निजी क्षेत्र समृद्ध हुन सक्ने बताउनु भयो। कुनै पनि व्यापार व्यवसाय र व्यापारी व्यवसायको संरक्षण कुनै पनि राजनीतिक दलको नेताले गर्ने होइन, नीतिले गर्ने हो। नीतिले संरक्षण गर्यो भने निजी क्षेत्र समृद्ध हुन्छ। उहाँले भन्नुभयो, नेताले गरेको संरक्षण यस्तै हुन्छ। निजी क्षेत्रसँग सहकार्य गर्न राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ। पार्टीमा सदस्य बन्न र चन्दा आतंकको मारमा कहिल्यै बाध्य पार्ने छैन, उहाँले भन्नुभयो। उहाँले व्यापार व्यवसाय र उद्योग व्यवसायलाई अहिलेसम्म नेताले संरक्षण गरेकाले मुलुक माथि उठ्न नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, अब देशमा अर्थतन्त्र भन्दा बाहेकका कुरा गरेर हुनेवाला केही छैन। अर्थतन्त्र माथि उकास्ने भन्दा बाहेकका कुरा गर्नु बेकार हो। निजी क्षेत्रलाई दुरुत्साहित गर्ने, अपमानित गर्ने जुन कुराहरू भइरहेका छन्, उहाँले पछिल्लो समय माडवारी व्यावसायिक समूहलाई लिएर अपमानजनक टिप्पणीहरू भएको भन्दै त्यस्तो नगर्न आग्रह गर्नुभयो। जुनसुकै समुदायको मानिस होस्, गलत गरेर राज्यको नीति नियमभन्दा बाहिर गएको भए कारबाही गरोस्। अरबौं लगानी गरेर रोजगारी सिर्जना गर्नेदेखि राज्यलाई कर तिर्नेसम्मको काम व्यवसायले गरेका छन्। उहाँहरूलाई चुनौती धेरै छन्, उहाँले भन्नुभयो। काठमाडौँ महानगरपालिकाले भोलि सापारू र रोपाई जात्राका लागि सार्वजनिक बिदा दिएको छ। स्थानीय राजपत्रमा बिदाको सूचना जारी गर्दै महानगरले परम्परालाई निरन्तरता दिएर मौलिक सम्पदाको संरक्षण गर्न सार्वजनिक बिदा दिएको जनाएको छ।
अचेल काठमाडौँको बिजुली बजारको आर्क ब्रिजमा झिलिमिली बत्ती राखेसँगै राति अबेरसम्म पुलमा रौनक देखिन थालेको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 र 11मा पर्ने बिजुली बजारको आर्क ब्रिजमा फलामे डन्डीमा पहेँलो रङको झिलिमिली बत्ती राखेसँगै अहिले मानिसहरू फोटो खिच्न र टिकटकका लागि भिडियो बनाउन आउनेहरूको लहरको लाग्न थालेको छ। फोटो र भिडियो बनाउनका लागि कतिपय मानिस त राति गाडी चढेरै आउने गरेका छन्। अहिले पुलमा झिलिमिली बत्ती राखेसँगै सबैको आकर्षणको केन्द्रबिन्दु बिजुली बजारको आर्क ब्रिज बनेको महानगरपालिका 10 का वडा अध्यक्ष राजकुमार केसीको भनाइ छ। उहाँका अनुसार यो पुल निर्माण कार्य केही वर्ष अघि भए तापनि केही साता अघि मात्रै झिलिमिली बत्ती जडान गर्ने कार्य सम्पन्न भएको हो। यो झिलिमिली बत्ती जडान गरेको धेरै समय भएको छैन। उहाँले भन्नुभयो, पहिले रङ्गीचङ्गी बत्ती राखिएको थियो, यो हटाएर एकनासे बत्ती जडान गरिएको छ। यस्तै टेन्डरमा एकमुष्ट काम भइरहेको हुँदा यसमा बिजुली बत्ती जडान गर्न कति लागत लागेको यकिन नभइसकेको उहाँको भनाइ छ। सबै ठाउँमा काम सकेपछि कुन ठाउँमा कति लागत लाग्यो थाहा हुन्छ उहाँले भन्नुभयो। त्यस्तै यो बत्तीमा सेन्सर जडान गरिएको छ, जसले गर्दा उज्यालो भएपछि आफै निम्ने र अँध्यारो भएपछि आफै बल्छ। त्यस्तै महानगरलाई उज्यालो सहर बनाउन समेत काम गरिरहेको उहाँले बताउनुभयो। राति काठमाडौँ महानगरको कुनै पनि ठाउँमा हिँड्दा कसैले असुरक्षित महसुस गर्न नपरोस् उहाँले भन्नुभयो। त्यसका लागि समेत काम भइरहेको छ। त्यसको टेन्डर आह्वानको काम समेत भएको छ। नेकपा एमाले पछिल्लो समय राष्ट्रिय राजनीतिमा अवसरवाद र अराजकता चुनौती बनेर तेर्सिएको बताएको छ। चौथो महाधिवेशन स्थल सिराहाको सर्रे अम्बासमा भएको सचिवालयको 25औं बैठकले समाज र राजनीतिमा देखा परेका विकृति, विसङ्गति, भ्रष्टाचार, राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरण तथा अस्थिरताले पार्टीमाथि चुनौती थपिएको निचोड निकालेको छ। यति बेला जनताले भोग्नु परेका कष्टहरूप्रति पार्टी गम्भीर छ र यो स्थितिमा परिवर्तन ल्याउनका लागि गम्भीरताका साथ प्रयत्नशील छ। यस्तो स्थितिमा बसेको केन्द्रीय सचिवालयको यो बैठक चौथो राष्ट्रिय महाधिवेशनका ऐतिहासिक योगदानको उच्च मूल्याङ्कन सहित स्मरण गर्दछ। महाधिवेशनबाट महासचिवमा निर्वाचित कमरेड मदन भण्डारीका योगदानप्रति गर्व गर्छ र जनता तथा पार्टी बीचको घनिष्ठ सम्बन्धलाई अझ प्रगाढ बनाउने संकल्प गर्दछ। यस ऐतिहासिक स्थललाई प्रगतिशील शक्तिहरूको भावना र संकल्पलाई प्रेरित गर्ने पर्यटकीय गन्तव्य बनाउन यहाँका जनतासँग मिलेर उहाँहरूकै चाहना अनुरूप विभिन्न पूर्वाधारका कामहरूलाई अगाडि बढाउने प्रण गर्छ। पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जारी गरेको विज्ञप्तिमा भनिएको छ। घरेलु कामदारलाई जबरजस्ती कराउने गरेको अभियोगमा इन्जिनियर हरिकुमार पोखरेललाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। यही भदौ 8 गते न्यायाधीश भोलानाथ ढकालको इजलासले सो आदेश दिएको हो। मध्य पहाडी लोकमार्ग आयोजनाको निर्देशक रहेका बेला पोखरेलले घरेलु कामदारलाई जबरजस्ती कराउने गरेको आरोप लागेको थियो। इराकमा तैनात संयुक्त राष्ट्रसङ्घीय मिसनमा तैनात नेपाल शान्ति सैनिकहरूको अदली बदली भएको छ। मिसनको 12औं दफा UNAAMI 12B मा सहभागी हुनका लागि 18 सदस्यीय नेपाली शान्ति सैनिकहरूको टोली बुधबार मिसन इलाकातर्फ प्रस्थान गरेको छ। यो मिसनमा हाल तैनात 11औं दफामा कार्यरत 15 जना शान्ति सैनिकहरू आज स्वदेश फिर्ता हुने योजना छ। हाल मिसनमा 88 जना नेपाली सैनिक तैनात छन्। इन्जिनियरिङ अध्ययन संस्थानले वृद्धि गरेको शुल्कको निर्णय फिर्ता लिएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा सहितको अधिकारीहरूले विद्यार्थी सङ्गठनसँग गरेको सहमतिपछि शुल्क वृद्धिको निर्णय फिर्ता भएको हो। हिजो त्रिवी तथा विभिन्न विद्यार्थी सङ्गठनका प्रतिनिधिहरूबीच 5 बुँदे सहमति भएको छ। उक्त सहमतिसँगै संस्थाले शुल्क वृद्धिको निर्णय फिर्ता लिएको छ। विद्यार्थी सङ्गठनले समेत आफ्ना आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले राष्ट्रपति रामचन्द्र पौडेलले एसिया कप हेरिरहेको तस्बिर राख्दै पिक्चर अफ द डे भनेको छ। पाकिस्तानमा हिजो भएको नेपाल र पाकिस्तान बीचको खेल हेरिरहनु भएका राष्ट्रपति पौडेलको तस्बिर सार्वजनिक गर्दै आइसिसीले पिक्चर अफ द डे भनेको हो। राष्ट्रपति पौडेलले नेपाल र पाकिस्तान बीचको खेल शीतल निवासमा टेलिभिजन मार्फत हेर्नु भएको थियो। शेयर बजारमा एकल अङ्कको सामान्य गिरावट आएको छ। साताको चौथो कारोबार दिन बुधबार बजार परिसूचक नेप्से 2.82 अङ्कले गिरावट हुँदा 1990.59 को बिन्दुमा बन्द भएको छ। बुधबार नेप्सेमा 13 उपसूचक मध्ये व्यापार र होटल तथा पर्यटन उपसूचक बाहेक सबै उपसूचकमा गिरावट भएको छ। व्यापार र होटल तथा पर्यटन उपसूचक 1.30% ले वृद्धि हुँदा उत्पादनमूलक उपसूचक 0.70% ले गिरावट भएको छ। नेप्सेमा गिरावट भए पनि कारोबार रकममा भने केही सुधार देखिएको छ। सोमबार र मंगलबार लगातार 2 दिन 1 अर्ब पनि ननागेको कारोबार रकम बुधबार भने बढेर 1 अर्ब बनाएको छ। सोमबार 98 करोडको कारोबार भएको बजारमा मंगलबार
घटेर 86 करोडको कारोबार भएको थियो। बुधबार नेप्सेमा 32,298वटा कारोबारमा 38,03,244 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 1 अर्ब 13 करोडको कारोबार भएको छ। बुधबार लाभांश घोषणा गरेको माछापुच्छ्रे बैंकमा लगानीकर्ताको आकर्षण देखिएको छ। 14% लाभांश प्रस्ताव गरेको बैंकले 10 करोडको शेयर कारोबार हुँदा आइएमए लाइफ इन्स्योरेन्सको 3 करोड 36 लाख र लक्ष्मी सनराइज बैंकको 3 करोड 3 लाखको कारोबार भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको पछिल्लो आर्थिक अवस्था चिन्ताजनक रहेको टिप्पणी गर्नुभएको छ। 12 खरी मिडियाको आयोजनामा बुधबार काठमाडौँमा भएको निजी क्षेत्रको आवाज विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले स्थिति प्रतिकूल भए पनि निजी क्षेत्र सम्हालिएर अगाडि बढ्नुको विकल्प नभएको बताउनुभयो। मुलुकको अर्थतन्त्र निकै जटिल अवस्थामा छ। ढकालले भन्नुभयो, चाहे हामी हाम्रा नीतिका कारण भनौँ वा कोभिडको कारण वा विश्वव्यापी रूपमा देखिएको सङ्कट या श्रीलङ्काको डर देखाएर नीतिगत रूपमा अप्ठ्यारो पारिएको छ। उहाँले आफूहरूको नेतृत्व आइसकेपछि निजी क्षेत्रले बलियो गरी आफ्ना कुराहरू अगाडि सारेको बताउनुभयो। एसिया कपको उद्घाटनमा गायिका त्रिशला गुरुङले 4 वर्ष अघिको आफ्नो हिट गीत सम्झना बनी आयो आज किन तिमी प्रस्तुत गर्नुभएको छ। उहाँले पाकिस्तानको मुल्तान क्रिकेट रङ्गशालामा पाकिस्तानी गायिका आइमा बेगसँगै प्रस्तुति दिनुभएको हो। उहाँहरूको प्रस्तुतिलाई करोडौँ दर्शकले टेलिभिजन मार्फत हेरेको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। रोहित साकेको शब्द रहेको यो गीतमा त्रिशलाले सङ्गीत भर्नुभएको थियो। पाकिस्तानी क्रिकेट टिमले सेयर गरेको तस्बिरमा त्रिशलालाई सारीमा आकर्षक देख्न सकिन्थ्यो। गायिका सिन्धु मल्ललाई अस्ट्रेलियाले भिसा दिन अस्वीकार गरेको छ। तीजको अवसरमा आयोजना हुन लागेको साङ्गीतिक कार्यक्रमका लागि अस्ट्रेलियाले भिसा दिन अस्वीकार गरेको सिन्धुले सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको छ। कलाकारले मानव तस्करी गर्ने र गैरकानुनी रूपमा लुक्ने कार्यले आफूले भिसा नपाएको हुन सक्ने उल्लेख गरेकी छन्। आफ्नो करिब 3 दशकको गायन यात्रामा पहिलोपटक अस्ट्रेलियाले समयमा भिसा नदिएको भन्दै उहाँले तीजको अवसरमा त्यहाँ हुने आफ्ना पूर्व निर्धारित कार्यक्रमहरू रद्द भएको समेत जानकारी गराउनु भएको छ। समयमा भिसा नदिएका कारण अस्ट्रेलियाको पूर्व निर्धारित मेरा सम्पूर्ण कार्यक्रम रद्द भएका छन्। म अस्ट्रेलियामा तीज विशेष कार्यक्रममा आउन नसकेकोमा सम्पूर्ण आदरणीय दर्शक श्रोतासँग क्षमा माग्दछु। कोही पनि कलाकारले मानव तस्करी गर्ने र गैरकानुनी रूपमा लुक्ने कार्य नगर्नुहोस्। यसको असर अन्य सच्चा कलाकारलाई पर्दो रहेछ। विदेशमै बस्न र स्थापित हुन मन छ भने कानुनी प्रक्रिया पुरा गरेर बस्न सक्नुहुन्छ। उहाँले आफ्नो झन्डै 3 दशकको गायन यात्रामा पहिलोपटक अस्ट्रेलियाले भिसा नदिएको बताउनु भएको छ। संसारका ठूला देशहरू अमेरिका, बेलायत, क्यानाडा, युरोप, जापान लगायतका 20वटा भन्दा बढी देशमा कयौं पटक कार्यक्रम गरेर समयमै नेपाल फर्केको मेरो रेकर्ड छ। सिन्धुले भन्नुभएको छ, कुनै पनि देशमा 1 मिनेट पनि ओभरस्टे भएको छैन। अस्ट्रेलियामा पनि 4 पटक पहिले नै गइसकेको र भिसा अवधि समाप्त हुनु अगावै नेपाल फर्किएको रेकर्ड छ। तर यो पटक अस्ट्रेलियाले समयमा भिसा नदिनुलाई मैले मेरो कलाकारिताको अपमान ठानेकी छु। नेपाली एसिया कपको पहिलो खेलमा पाकिस्तानसँग 238 रनले पराजित भएको छ। 343 रनको विशाल लक्ष्य पछ्याएको नेपाल 23.3 ओभरमा 104 रनमा अल आउट भयो। कप्तान बाबर आजम र इफ्तिखार अहमदले शानदार दोहोरो शतकीय साझेदारी गरेपछि टस जितेर ब्याटिङमा आएको पाकिस्तानले मुल्तान क्रिकेट रङ्गशालामा निर्धारित 50 ओभर खेल्दै 6 विकेट गुमाई 342 रन बनाएको थियो। नेपालबाट आरिफ शेखले 26, सोमपाल कामीले 28 र गुलसन झाले 13 रन बनाउनु बाहेक अन्यले दोहोरो स्कोर बनाउन सकेनन्। कुशल भुर्तेलले पहिलो ओभरको सुरुका 2 बलमै साइन शाह अफ्रिदीलाई लगातार चौका प्रहार गरेका थिए। तर अफ्रिदीको पहिलो ओभरको अन्तिम 2 बलमा कुशल र कप्तानलाई आउट गरे। कुशलले लेग साइडमा गएको बललाई विकेटकिपरलाई क्याच दिन पुगे। रोहितले अफ्रिदीको बल ठम्ब्याउन नसक्दा एलबिडब्ल्यू आउट भए। आरिफ र सोमपालले चौथो विकेटमा 59 रनको साझेदारी गरे। आरिफले 5 र सोमपालले 4 चौका प्रहार गरे। गुलसनले 1 छक्का प्रहार गरेका थिए। दिपेन्द्र सिंह एरी 3, कुशल मल्ल 6 तथा ललित राजवंशी शून्यमा आउट भए। करण केसी 7 रनमा अभिजित रहे। लेग स्पिनर सद्दाब खानले 4 विकेट लिए। उनले 6.4 ओभरमा 27 रन खर्चे। अफ्रिदी र हारिस राउफले 2-2 तथा नसिम शाह र मोहम्मद नवाजले 1-1 विकेट लिए। यसअघि नेपालले उत्कृष्ट सुरुवात गरे पनि त्यसको फाइदा उठाउन सकेन। नेपालले फितलो फिल्डिङ र अनुशासित बलिङ गर्न नसकेपछि पाकिस्तानले विशेष गरी ब्याट्सम्यान द्वय बाबर र अहमदले त्यसको भरपूर फाइदा उठाए। नेपालले फिल्डिङका क्रममा आधा दर्जन चौका छोड्न पुग्यो। बाबरले 151 र अहमदले अभिजित 109 रन बनाए। नेपालले पाकिस्तान विरुद्ध अन्तर्राष्ट्रिय खेलमा सबैभन्दा बढी रन खर्चियो। जुन जिम्बाब्वेमा भएको विश्वकप छनौटमा वेस्ट इन्डिजले बनाएको 339 को स्कोर नेपालले एक दिवसीय अन्तर्राष्ट्रियमा खर्चिएको सबैभन्दा बढी रन थियो। नेपालले एक दिवसीयमा केवल तेस्रो पटक 300 भन्दा बढी रन खर्चेको हो। खेलको पहिलो ओभरमा फाखर जमानले सोमपाल कामीलाई 2 चौका सहित 9 रन प्रहार गरेका थिए। त्यसपछि सोमपाल र उनका ओपनिङ बलिङ जोडी करण केसीले राम्रो बलिङ गर्दै पुनरागमन गरेका थिए। 5औं ओभरमा सोमपालको बलमा आरिफ शेखले क्याच लिन नसक्दा इमाम उल हक जोगिएका थिए। तर आरिफका
भाइ विकेटकिपर आसिफ शेखले उत्कृष्ट ड्राइभिङ क्याच गरेपछि करण केसीले जमानलाई 14 रनमा आउट गरेका थिए। गुलसन झाले डिप स्क्वायरमा फितलो फिल्डिङ गरेपछि बाबर आजमले आफूले सामना गरेको पहिलो बलमै चौका प्रहार गरेका थिए। तर अर्को ओभरको पहिलो बलमै रोहितले मिड अफबाट सिधा थ्रोमा इमामलाई 5 रनमा मोहम्मद रिजवान पनि रन आउट भए। उनलाई दिपेन्द्र सिंह ऐरले सिधा थ्रोमा रन आउट गरे। त्यसभन्दा अगाडि रिजवानले कप्तान बाबरसँग तेस्रो विकेटमा 86 रनको महत्त्वपूर्ण साझेदारी गरिसकेका थिए। रिजवानले 50 बल खेली 5 चौका सहित 44 रन बनाए। सन्दीप लामिछानेले सलमान अगालाई 5 रनमा आउट गर्दा पाकिस्तान 28औं ओभरमा 124 रन बनाउँदा उनी आफ्नो उच्च स्कोरभन्दा 7 रनले पछाडि रहे। 131 बल खेलेका उनले 13 चौका र 4 छक्का प्रहार गरे। अहमदले आफ्नो पहिलो अन्तर्राष्ट्रिय शतक प्रहार गरे। उनले 67 बलमा शतक पुरा गरेका थिए। बाबर र अहमदले 5औं विकेटमा 234 रनको साझेदारी गरे। अहमदले 71 बल खेल्दै 11 चौका र 2 छक्का प्रहार गरे। अन्तिम ओभरको चौथो बलमा सम्पानले लङ अफमा वैकल्पिक फिल्डर सन्दीप जोराबाट क्याच गराए। सद्दाब खानले आफूले सामना गरेको पहिलो बलमा चौका प्रहार गरे पनि इनिङको अन्तिम बलमा उनलाई सम्पालले बोल्ड गरे। सम्पालले 10 ओभरमा 85 रन खर्च नपुगे। हिजोको इनिङमा करण केसीले बलिङमा सबैभन्दा कम रन दिएका थिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। पश्चिम अफ्रिकाको अर्को राष्ट्र ग्याबोनमा सैनिक कु भएको छ। मंगलबार राति सेनाले शक्ति हातमा लिएको र राष्ट्रपतिलाई घरमै नजरबन्दमा राखेको जनाएको छ। त्यहाँको टेलिभिजनमा उनी परिवारका सदस्य र चिकित्सक सँगै रहेको बताइएको छ। उनका एउटा छोरालाई राष्ट्रद्रोहको अभियोगमा पक्राउ गरिएको छ। 4 दिन अगाडि भएको निर्वाचनमा तेस्रो कार्यकालका लागि निर्वाचित भएका थिए। निर्वाचनमा उनले 64% मत प्राप्त गरेको घोषणा गरिएको थियो। सेनाले चुनावी परिणाम रद्द गर्दै अन्तर्राष्ट्रिय सीमा बन्द गरेको र सबै संस्थानलाई विघटन गरेको घोषणा गरेको छ। त्यहाँको टेलिभिजनले कुको समर्थन गर्दै हजारौं मानिस सडकमा निस्केको दृश्य देखाएको छ। अली सन् 2009 मा राष्ट्रपति भएका थिए। सन् 1967 देखि राष्ट्रपति रहेका ओमारबाट सत्ता प्राप्त गरेका थिए। ग्याबोन सन् 2000 यता सैनिक विद्रोह भएका पश्चिम तथा मध्य अफ्रिकाको 8औं देश हो। यसअघि गत जुलाईमा निजेरमा सैनिक विद्रोह भएको थियो। बोङ्गोको परिवार ग्याबोनमा 53 वर्षदेखि सत्तामा रहेको थियो। ग्याबोनमा भएको पछिल्लो घटनाप्रति फ्रान्स, चीन र रुसले चासो व्यक्त गरेका छन्। र्याप स्टार एमिनेमले आगामी अमेरिकी राष्ट्रपतीय चुनावमा रिपब्लिकन पार्टीको तर्फबाट सम्भावित उम्मेद्वार विवेक रामास्वामीलाई चुनावी र्यालीमा आफ्नो गीत प्रयोग नगर्न आग्रह गरेका छन्। यस महिनाको सुरुवाततिर ओहायो राज्यमा आयोजित चुनावी र्यालीको मञ्चमा एमिनेमको गीत लुज योरसेल्फ बजाएपछि विवाद चर्किएको हो। यसअघि रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपति बनेका डोनाल्ड ट्रम्पलाई पनि थुप्रै सङ्गीतकर्मीले आफ्ना गीत प्रयोग नगर्न भनेका थिए। एमिनेमले पर्फर्मेन्स अधिकारवादी संस्था BMI मार्फत 23 अगस्तमा एक पत्र मार्फत यस्तो अनुरोध गरेका हुन्। रामास्वामी सन् 2024 को रिपब्लिकन उम्मेद्वारको रूपमा डोनाल्ड ट्रम्पलाई हटाउने दौडमा छन्। फ्रान्सले सेप्टेम्बर 4 मा सुरु हुने नयाँ शैक्षिक सत्रको पूर्व सन्ध्यामा विद्यालयका बालबालिकालाई पुरै शरीर ढाक्ने परम्परागत लामो लुगा लगाउन प्रतिबन्ध लगाउने घोषणा गरेको छ। एक टेलिभिजनसँगको अन्तर्वार्ताका क्रममा शिक्षा मन्त्रीले फ्रान्सेली विद्यालयमा आबाया लगाउने अनुमति नदिने बताएका छन्। उनले यो लुगा लगाउने विवादास्पद मुद्दाको सम्बन्धमा विद्यालय प्रशासकको लागि राष्ट्रिय स्तरमा स्पष्ट नियमहरू स्थापना गर्ने आफ्नो उद्देश्य रहेको बताएका छन्। केही समय यता आबाया लगाउने घटनाका कारण मन्त्री विवादित बनेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभाले परमाणु परीक्षणको विरुद्ध अन्तर्राष्ट्रिय दिवस मनाउनका लागि उच्चस्तरीय बैठक बसेको छ। संयुक्त राष्ट्र महासङ्घका अध्यक्षको अध्यक्षतामा बसेको बैठकले आणविक हतियारले ल्याएको विश्वव्यापी प्रकोपबारे चेतावनी दिँदै परमाणु परीक्षणको विरुद्ध अन्तर्राष्ट्रिय दिवस मनाउनु पर्ने बताएका छन्। संयुक्त राष्ट्र महासभाको 77औं सत्रका अध्यक्ष कोरोसीले आणविक हतियारको प्रयोगले धेरै समस्याहरू उत्पन्न भइरहेको बताउँदै विश्वव्यापी प्रकोपको नजिक विश्व रहेको बताएका छन्। आणविक हतियारका कारण डरलाग्दो दुर्घटना हुन सक्ने चेतावनी दिएका छन्। उनले आणविक हतियारको निरन्तर आधुनिकीकरणमा लगानी र मानवताको लक्ष्य आकांक्षा र सार्वभौमतासँग मेल नखाने बताएका छन्। यसलाई रोक्नका लागि सबै एकै ठाउँमा आएर आणविक हतियारको प्रयोग कम गर्दै जानुपर्ने बताएका छन्। उनले विश्वले आणविक हतियारको बढ्दो प्रयोग गर्नु मानवीय सङ्कट उत्पन्न हुनु रहेको बताएका छन्। 54 वर्षीय खुदाई रहिम अफगानिस्तानको फराह प्रान्तको फराह रोड जिल्ला स्थित रिग्रेसन गाउँका बासिन्दा हुन्। उनले सन् 2021 मा भएको विस्फोटमा 2 छोराहरू गुमाएका थिए। साथै उनका अर्का छोरा 2022 मा भएको माइन विस्फोटमा गम्भीर घाइते भए। उनका तेस्रो छोरा सन् 2022 मा खेलौना सोचेर विस्फोटक पदार्थसँग खेलिरहेका थिए। सो क्रममा उनी विस्फोटमा परि घाइते भए। अमेरिकी नेतृत्वको सैनिक टोलीमा रहेका अन्तिम व्यक्तिले 20 वर्ष सैन्य कब्जापछि
अगस्त 2021 को अन्तिममा अफगानिस्तान छाडेका थिए। तर अमेरिकी सेनाबाट बाँकी रहेको युएसओले वर्षौंदेखि अफगानी जनताको ज्यान लिइरहेको छ। रहिमका अनुसार उनले छोराको उपचारका लागि 3,75,000 अफगानी रकम खर्च गरेका थिए। अमेरिकी सेनाले 4 वर्ष अघि रिग्रेसन गाउँमा बमबारी गरेको थियो। रिग्रेसन गाउँका 17 वर्षीय समीउल्लाह अमेरिकी सेनाले छाडेको युएक्सओले अफगानिस्तानको जीवनलाई खतरामा पार्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। आफ्नो भाइ 15 वर्षको भएको बेलामा 1.5 महिना अघि भएको विस्फोटमा परि मारिएको बताएका छन्। अमेरिकाले छाडेको बमले बालबालिका र युवाहरूको ज्यान लिइरहेको उनले बताएका छन्। त्यस्तै डर छ पीडित 33 वर्षीय मोहम्मद इब्राहिमलाई पनि। युएक्सओका पीडित सधैँका लागि शारीरिक अशक्त बनाएको बताएका छन्। करिब 5 वर्ष पहिला भएको बम विस्फोटमा आफ्नो हात गुमाउनु परेको उनले बताएका छन्। उनले अहिलेसम्म कुनै क्षतिपूर्ति पाएका छैनन्। अफगानिस्तानको भूमि विस्फोट नगरिएका हतियारयुक्त छ, जसले दशौं हजार अफगानी बालबालिका युवा मारिएका र घाइते अवस्थामा छन्। रेड क्रसको अन्तर्राष्ट्रिय समितिले सन् 2022 को जनवरीदेखि जुन 2023 सम्म अफगानिस्तानमा बारुदी सुरुङ र विस्फोटक पदार्थका अवशेषहरू समावेश भएका 541 घटनामा 640 बालबालिकाको मृत्यु भएको र धेरैजना घाइते भएको जनाएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज क्वान्टी भनेको के हो, स्वास्थ्यको हिसाबले क्वान्टी खानुका फाइदाहरू के छन्, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। आज जनै पूर्णिमामा क्वाटी खाने चलन छ। पहिला नेवार समुदायमा सीमित क्वाटी अचेल सबै मानिस बीच लोकप्रिय बनेको छ। क्वाटीमा चना, मुगी, बोडी, मास, भटमास, ठुलो सिमी, ठुलो केराउ, सानो केराउ लगायतका 9 प्रकारका गेडागुडी मिसाइएको हुन्छ। जनै पूर्णिमाका दिन नेवार समुदायले क्वाटी पूर्णिमा मनाउँछन्। यस पर्वमा क्वाटी खाने चलन छ। क्वाटी पकाउने तरिका आफ्नै हुन्छ। सामान्यतया क्वाटी खाने दिनभन्दा 4-5 दिन अगाडि पानीमा भिजाएर गेडागुडीको टुसा उमार्ने गरिन्छ। यसमा सानो सानो रोटी बनाएर पनि राख्ने चलन छ। क्वाटीमा तोरीको तेल ज्वानो फुराएर हालिन्छ। ज्वानोले चिसो हटाउने विश्वास गरिन्छ। अनि यसलाई उहिले कसौडीमा बनाउने चलन थियो भने आजभोलि प्रेसर कुकरमा बनाइन्छ। किन खाइन्छ त? संस्कृतविदका अनुसार साउन महिनामा किसान खेतीपातीमा अर्थात् धान गोडमेलमा व्यस्त हुन्छन्। वर्षाको समय खेतमा रुझेर काम गर्दा शरीर थकित हुने, मांसपेशी कमजोर हुने र शरीरमा चिसो लाग्ने हुन्छ। शरीरको थकान हटाउन अर्थात् शरीरमा ऊर्जा ल्याउन क्वाटीको तातो झोल खाने चलन छ। यसले शरीरमा स्फूर्ति र जाँगर बढाउँछ। त्यस्तै यसले पाचन क्रियालाई पनि सक्रिय बनाउन मद्दत गर्छ। रोग प्रतिरोधात्मक क्षमता बढाउन पनि मद्दत गर्छ। जनै पूर्णिमाका दिन खाने चलन भए पनि यसलाई अरू दिन पनि खानु राम्रो हुने बताइन्छ। अब क्वाटी खानुका फाइदा। गेडागुडी प्रोटिनको राम्रो स्रोत हो। गेडागुडीलाई भिजाएर वा टुसा उमारेर यसमा भएको पोषक तत्त्व झन् धेरै बढ्छ। यसमा आइरन, क्याल्सियम, भिटामिन र मिनरल्स प्रशस्त मात्रामा पाइन्छ। दैनिक खाने खानेकुरामा क्याल्सियम र प्रोटिन केही मात्रामा हुन्छ, तर फाइबर सबैमा हुँदैन। त्यसैले गेडागुडीमा पर्याप्त मात्रामा फाइबर हुन्छ। यसले गर्दा पाचन प्रक्रिया बलियो हुन्छ, पेट सफा राख्न मद्दत गर्छ। झन् बोक्रा नफालिएको गेडागुडीमा फाइबर हुन्छ। यसले मोटोपन घट्ने, मधुमेह, उच्च रक्तचाप र कोलेस्ट्रोल कम गर्न पनि सहयोग गर्छ। यसले कब्जियत र पाइल्स जस्ता समस्या कम गर्न पनि लाभदायक हुन्छ। पाचन प्रक्रियालाई एकदमै राम्रो बनाउँछ। त्यसैले क्वाटी खानु स्वास्थ्यका दृष्टिकोणले एकदमै राम्रो मानिन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै देश विदेशमा रहनुभएका सम्पूर्ण जनमा आज परेको जनै पूर्णिमाको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।